गर्नेहरू पञ्चायत कालमा यति डरलाग्दो यातना सहेका छन् भन्ने कुराहरू क्रिस्चियन इतिहास गवाही छ। म पनि त्यसमध्येमा एउटा हुँ। मैले पहिला समयमा आँखा नखोलिएको बेलामा क्रिस्चियनहरूलाई हिन्दू बनाएको थिएँ पहिला। पछि म आफै येशूलाई विश्वास गर्न पुगेँ। ती मैले सताएका क्रिस्चियनहरूले मेरो लागि प्रार्थना गरिदिनु भएको फलस्वरूप आज म प्रभु येशू ख्रीष्टको उपासना गर्न पाइरहेको छु। मलाई मेरै आमाले त पोखिएको दुध होस् भन्नुभयो। मेरै आफ्ना सम्प्रदायले मलाई महाशत्रुको रूपमा हेर्न थाले। मैले सधैँभरि दुध र भात खुवाएको कुकुरले मेरो निम्ति पुच्छर हल्लाउन छाडेको थियो। त्यहाँभन्दा अरू म के भनौँ? ज्ञान जोगाउनको लागि म नेपाल छोडेर आफ्नो मन्दिरको सारा सम्पत्ति जिम्मा दिइराखेर म नागाल्यान्ड पुगेँ ज्ञान जोगाउनको लागि। त्यहाँसम्म मैले भोगेको छु। तर आज म उहाँहरूप्रति दुखित गरेका ऋषिले आफ्ना शिष्यहरूलाई आज्ञा गर्नुभएको छ। पाषाण लोह मणिमृण्मय विग्रहेषु पूजा पुनर्जनन भोग करी मुमुक्षो तस्मात् व्यतीशो हृदयार्जनमेव कुर्यात् ह्यार्चनम परिहरेद पुनर्भवाय भनेर उहाँले आफ्ना चेलाहरूलाई उपदेश दिनुभएको छ। त्यो उपदेश चाहिँ त्यसको अर्थ चाहिँ यस्तो हुन्छ, मानिसले बनाएका माटोद्वारा। तथा नमस्कार, म हरि जिज्ञासु। तपाईँ हेर्दै हुनुहुन्छ फेथ सेन्टर टिभी। फेथ सेन्टर टिभीमा आज एकजना अति नै आदरणीय अतिथि हुनुहुन्छ जसले धार्मिक कुरालाई विभिन्न दृष्टिकोणबाट अध्ययन गर्नुभएको छ र त्यसको विश्लेषण पनि उहाँले गर्दै आइरहनु भएको छ। र हामी एउटा उहाँसँग केही कुराकानी गर्छौँ कि धार्मिक कुराहरूमा कसरी मानिसहरू चाहिँ जेलिएका छन्, त्यसलाई चाहिँ आस्था किन राखिराखेका छन् भन्ने विषयमा उहाँले चाहिँ केही कुराहरू गर्नुहुनेछ। र विशेष उहाँ हुनुहुन्छ हाम्रो आदरणीय आजको अतिथि माधव उपाध्याय। उहाँसँग केही कुराकानी गर्छौँ। स्वागत छ पास्टरज्यू। हुन्छ, धन्यवाद। फेथ सेन्टर टिभीले मलाई यो मौका दिनुभएको लागि धेरै धेरै कृतज्ञ हुँदै धन्यवाद दिन्छु। हजुर, सुरुमा हजुरको परिचय दिनुहोस् न। मैले कतिसम्म तपाईँलाई सही बने पास्टर भनेर त सम्बोधन गरेँ, तर ठ्याक्कै मैले यकिन गर्न सकिनँ। ठिकै छ। म पास्टर चाहिँ मेरो सेवकाई होइन, म पास्टर होइन, म पण्डित हुँ। पण्डित माधव उपाध्याय भनेर मलाई धेरैले चिन्छन्। म एउटा मण्डलीमा पार्ट टाइम सघाउँछु सेवकाईमा। मेरो आफ्नै सेवकाई छ, वे अफ साल्भेसन मिनिस्ट्री भन्ने आफ्नो मिनिस्ट्रीमा म सेवकाई गर्दछु। र म सिलगढी, वेस्ट बेङ्गल सिलगढी बजारमा म बस्दछु। मेरो घर यही सिलगढीमा हो। हजुर, यो मेरो परिचय। हजुर, पण्डित माधव उपाध्याय भन्नुभयो। यो पण्डित शब्द चाहिँ विशेष गरी हिन्दू धर्मसँग सम्बन्धित छ, तर फेरि तपाईँ क्रिस्चियन हुनुहुन्छ। पण्डित भनेर आफूलाई सम्बोधन गरेको रुचाउनुहुन्छ र पण्डित भनेर आफै नै सम्बोधन गर्नुहुन्छ। खासमा यो पण्डितभित्र के लुकेको छ? होइन, पण्डित भन्ने कुरा चाहिँ मान्छेले मागी खाने के झोला बोकेर हिँड्नेलाई चाहिँ पण्डित सोचिरहेका हुन्छन्। म चाहिँ स्कलर हुँ, म शास्त्रको लेखक पनि हुँ, शास्त्रहरू पनि लेखेको छु। मैले विश्व हिन्दू युनिभर्सिटीमा पढेर 14-16 वर्षसम्म पढेर पण्डित डिग्री हासिल गरेको मान्छे हुँ। पण्डित भनेको चाहिँ स्कलर हो। अनि पण्डितले चाहिँ शास्त्र लेख्न सक्छ र पण्डितले लेखेको शास्त्र सर्वमान्य हुन्छ। त्यसकारणले म पण्डित हुँ। म चाहिँ गाउँमा कसैले टपरी टटकाइदिने बाहुन बाजे होइन। म चाहिँ वैदिक शास्त्रको अध्ययन गरेर पण्डित डिग्री हासिल गरेको मान्छे हुँ। मेरो जन्म पश्चिम नेपालमै हो, कैलाली डिस्ट्रिक्ट धनगढी बजार लक्ष्मीनारायण मन्दिरमा हो। त्यसकारणले मेरो परिचय चाहिँ त्यसरी हुन्छ। मैले अयोध्यामा अथवा युपीमा, बिहारमा, हरिद्वारमा पढेँ। प्रायः जसो 18 वर्षसम्म मैले वैदिक दर्शनलाई मनन गरेर वैदिक दर्शनभित्र नै मैले सत्य खोज्दै जाँदा यीशु ख्रीष्टलाई पाएँ र मैले मेरो जीवन मेरा पुर्खाहरूले खोज्दै आएको उद्धारकर्ता यीशु ख्रीष्टलाई समर्पण गरेँ। यो मेरो आफ्नो असल परिचय। एउटा अचम्म लाग्दो कुरा छ कि पास्टरज्यू, जुन एउटा
हिन्दू परिवारमा हुर्केको व्यक्ति एउटा ब्राह्मण जस्तो उच्च, अब नेपाली कन्सेप्टमा उच्च जात भनौँ, त्यसलाई चाहिँ उच्च ओहदामा उच्च घरानामा जन्मेको व्यक्ति, तैपनि फेरि तपाईँको चाहिँ हिन्दू शास्त्र एकदमै विस्तृत रूपमा अध्ययन गरेको व्यक्ति, एकदमै प्रोफेसर नै भनौँ, त्यस्तो व्यक्तिले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, खासमा किन गर्नुभएको? एकदम राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ मलाई साह्रै मनपर्ने प्रश्न हो। धेरैले यही प्रश्न गर्ने गर्छन् र यो उत्तर दिन मलाई साह्रै रमाइलो लाग्छ, खुसी लाग्छ र साह्रै सजिलो पनि लाग्छ। किनभने वैदिक दर्शनभित्र अथवा वेदहरूभित्र, हाम्रो पौराणिक ग्रन्थभित्र यीशु ख्रीष्टको बारेमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा धेरै ठाउँमा उल्लेख गरिएको छ। यदि कोही पेट पाल्ने हिसाबले, जजमान गर्ने हिसाबले धर्मशास्त्र पढेर कसैले मलाई धर्म कार्यमा प्रयोग गर्छ कि भन्ने आशाले पढ्नेहरूको लागि त यस्तो कुरो पाउँदैनन्, उहाँहरूले पाउनुहुन्न। तर मैले चाहिँ निस्वार्थ भावले धर्मशास्त्रहरू पढेँ। अनि मैले आफ्नो जन्म मन्दिरमै भएको कारणले मैले बाहिरको संसार देखेको थिइनँ। मन्दिरभित्रै जहाँ गए पनि, चाहे आफ्नो ठाउँमा होस्, चाहे बाहिर जाँदा होस्, जहाँ गए पनि म मन्दिरमै जान्थेँ। मन्दिरकै संसारलाई मैले देखेँ, मन्दिरकै खान्थेँ, मन्दिरमै बस्थेँ। जन्म पनि मेरो मन्दिरमै भएको हो। अनि वैदिक दर्शनलाई मैले मेरो रक्त संसारमा, नसा नसामा मैले समावेश गरेँ र वैदिक दर्शनलाई मैले आफ्नो व्यक्तिगत मेरो तृष्णा मेटाउने साधन मैले तुल्याएँ र अन्ततो गत्वा यहाँ एक ठाउँमा यसरी लेखेको मैले पाएँ, जसले गर्दाखेरि मेरो जीवनमा ठुलो परिवर्तन आउनु पर्ने अवस्था भयो। यहाँ चाहिँ लेखेको छ, ओजस्वी नाउँ गरेको मैत्रेयी उपनिषद 2 अध्यायको 26मा ओजस्वी नाउँ गरेका ऋषिले आफ्ना शिष्यहरूलाई आज्ञा गर्नुभएको छ, पाषाण लोह मणिमृण्मय विग्रहेषु पूजा पुनर्जनन भोग करी मुमुक्षो तस्माद्यतिशो हृदयार्जनमेव कुर्यात् ह्यार्चनम परिहरेद पुनर्भवाय भनेर उहाँले आफ्ना चेलाहरूलाई उपदेश दिनुभएको छ। त्यो उपदेश चाहिँ, त्यसको अर्थ चाहिँ यस्तो हुन्छ, मानिसले बनाएका माटोद्वारा, पत्थरद्वारा, सुनहरू, धातुहरूद्वारा बनाइएका ती मूर्तिहरू एउटा भुल भुलैया मात्रै हो। त्यस्ता कुरामा विश्वास गर्ने, आधार मान्नु चाहिँ पुनर्जन्मको चक्रभित्र रुमलिनु मात्रै हो। तर यदि मुमुक्षु अथवा मुक्ति खोज्नेहरूले चाहिँ, मुक्ति खोज्ने व्यक्तिहरूले चाहिँ यस्ता प्राकृतिक चिजहरूलाई पुज्न छोडेर साक्षात परमात्मालाई, अन्तरात्माले पुज्नुपर्छ भनेर यहाँ शिक्षा दिएको छ ओजस्वी ऋषिले आफ्ना चेलाहरूलाई। अनि यो कुराले चाहिँ मलाई ठुलो मेरो हृदयमा प्रश्नवाचक चिन्ह ल्यायो। र अब यस विषयमा त्यसो हो भने मैले मुक्ति चाहिँ कुनै सम्प्रदायमा, कुनै धर्म गुरुहरूसँग अथवा कुनै मठ मन्दिरमा नभएर मैले चाहिँ आफै खोज्नु पर्ने रहेछ। मुक्ति चाहिँ अब कहाँ कसरी पाइन्छ भनेर मैले मुक्ति खोज्दै जाँदा अन्ततो गत्वा मेरा पुर्खाहरू मुक्ति खोज्दै आए, मुक्ति गर्दै आए, मुक्ति गर्दै मरेर गए। तर मैले चाहिँ धेरै वर्षको अन्तरालमा, धेरै वर्षसम्म कठिन परिश्रम गरेर शास्त्र अध्ययन गर्दा वेदभित्रै मैले यीशु ख्रीष्टलाई चिन्न पाएँ। यसले गर्दाखेरि वेद चाहिँ मेरो एउटा यस्तो कुरा भयो जो चाहिँ पढ्दाखेरि त्यहाँ भित्रलाई मैले दही मन्थन गरेर घिउ निकाले चाहिँ वेदलाई मन्थन गरेर मैले उद्धारको बाटो निकाले। त्यो हो येशू ख्रीष्ट हुनुहुन्छ। जस्तै तपाईले जीवनमा परिवर्तन आयो। हजुरले भने जस्तै तपाईँ चाहिँ म चाहिँ मन्दिरमै जन्मे, मन्दिरमै हुर्के र मन्दिरमै खानपिन गर्ने कुराहरू भयो। अनि त्यसपछि मैले 18 वर्षको लामो समयसम्म वेद अध्ययन गरेँ, यो वैदिक अब शास्त्र चाहिँ अध्ययन गरेँ भनेर भन्नुभयो। एकदमै हिन्दू संस्कारमै तपाईँ हुर्किनु भयो। त्यो हुर्किँदाखेरि त्यो
तपाईँ त्यतिखेर अध्ययन गर्दाखेरि त्यो कुराहरूमा घुल्दाखेरि तपाईँलाई चाहिँ कतिको शान्तिको महसुस हुन्थ्यो, कति खुसी हुनुहुन्थ्यो? यो खुसीको र शान्तिको कुरा यहाँ छैन। यहाँ चाहिँ दिमागी कुरा बढाउने कुरा आउँछ। म कतिको जान्ने, मान्छेको अगाडि कतिको जान्ने म देखिन सक्छु। मेरो माने सबैको प्राय सबै ब्राह्मण पण्डितहरूको अथवा वेद अध्ययन गर्ने मान्छेको उद्देश्य चाहिँ म चाहिँ मान्छेको अगाडि कतिको जान्ने देखिन सकौँ, खालि यही मात्रै उद्देश्य हुन्छ। मुक्तिको कुरा त त्यहाँ अब के अरे सामिप्य मुक्ति, सालोक्य मुक्ति, सानिध्य मुक्ति, सामिप्य मुक्ति, कैवल्य मुक्ति इत्यादि मुक्तिको बारेमा उल्लेख त गरिएको छ। मुक्तिको बाटो यो हो, यसले यहाँबाट मुक्ति पाइन्छ भनेर त्यहाँ उपाय बताइएको छैन। किनभने भगवान कृष्णले अर्जुनजीलाई भागवत गीतामा उपदेश दिँदा उहाँले भन्नुहुन्छ ततः पदम तत्परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूय तमेव चाद्यं पुरुषं प्रपद्ये यतः प्रवृत्ति प्रसिद्धा पुराणी। हे अर्जुन, यो मर्नु जन्मनु पर्ने चक्रबाट बाँच्नको लागि एउटा उपाय छ। म त्यही मर्नु जन्मनु पर्ने चक्रबाट बाँच्नको लागि एउटा आदि पुरुष हुनुहुन्छ, उहाँ कहाँ म जान्छु, तिमी पनि तिनी आदि पुरुषको शरणमा जाऊ भनेर भगवान कृष्णले भन्नुभएको छ। भने यो आदि पुरुष को हो भनेर खोज्दै जाँदाखेरि मैले भागवत गीता 3को 10 श्लोकमा मैले पाएँ, सहयज्ञ प्रजा श्रेष्ठ पूर्वाच प्रजापति अनेन प्रसविश्वध्व मेष वस्तुष्ट कामधु। यो आज तपाईँ जुन यो प्रश्न गर्दै हुनुहुन्छ र आज यो भिडियो जसले आज यो जुमको माध्यमबाट जसले सुन्दै हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा कौशली हो। शास्त्र आफ्नो व्यक्तिगत बनाएर नपढेर शास्त्र चाहिँ मेरो तृष्णा मेटाउने साधन हो भन्ने उद्देश्यले पढ्न थाल्यौँ भनेदेखि चाहिँ शास्त्रले हाम्रो आँखा खोलिदिन्छ। त्यहाँ सृष्टिभन्दा अगाडि नै मारिनु भएको को हो भन्दै खोज्दै जाँदाखेरि मैले सृष्टिभन्दा अगाडि नै मानिस जातिको निम्ति बलिदान हुनुभएका यीशु ख्रीष्ट हुनुहुँदो रहेछ भन्ने कुराहरू पाएको छु। यजुर्वेदमा यो कुरो स्पष्ट छ, अनि ऋग्वेदमा यो कुरो स्पष्ट छ। मैले चाहिँ पढेर ठुलो पण्डित भएर धेरै पैसा कमाउला, नाम यश कमाउला, सबैले मलाई पण्डितजी भनेर पूजा गर्लान् भन्ने उद्देश्यले होइन। मेरो तृष्णा कसरी म मेटाउँ भन्ने उद्देश्यले खोज्दै जाँदा अन्ततो गत्वा मेरा पुर्खाहरूले खोजेर पाएनन्, तर मैले सित्तैमा पाएँ येशू मलाई बचाउनको लागि मेरो मन्दिरमा राति 11 बजेतिर प्रत्यक्ष रूपमा रक्तमे छटपटाउँदै बलिदान हुनुभएको दृश्य उहाँले देखाइदिनु भएको छ। यस कारणले सत्य खोज्नुपर्छ, सत्य खोज्नुपर्छ। सत्य चाहिँ अत्यन्तै गम्भीर विषय भए तापनि विश्वासले खोज्दा सजिलै पाइने एउटा सहायक रहेछ सत्य। अनि यो सत्य येशू ख्रीष्ट मेरो अगाडि प्रकट हुनुभयो। हजुर, अब जस्तै तपाईले यो भागवत गीताहरू अध्ययन गर्दाखेरि विशेष गरी मैले चाहिँ हिन्दू धर्मका धर्मशास्त्रहरूमा नै येशू ख्रीष्टको बारेमा लेखिएको रहेछ भन्ने कुराहरू पत्ता लगाए भन्न खोज्नु भएको हो हजुरले? हजुर, त्यही हो, पक्का त्यही हो। म भन्दछु वेदले चिनाएको बाइबल त बाइबल भइहाल्यो। बाइबल त जीवित परमेश्वरको वचन हो, जीवित परमेश्वरको यो दिव्य वाणी हो, जुन सत्य छ, जुन जिउँदो छ। यो पढेपछि मान्छेको जीवनमा नयाँ काम गर्छ र मान्छेलाई नयाँ बनाउँछ। बाइबल त परमेश्वरको वचन हुँदै हो। त्यसको साथसाथै वेदले यीशु ख्रीष्टको बारेमा उल्लेख गर्नुको धेरै ठुलो कारणहरू छन्। किनभने हाम्रा आर्यनहरू, म पनि एउटा आर्यनहरू मध्येमा एक हुँ, हाम्रा आर्यनहरूको इतिहास पढ्यौँ भने वोल्गा टु गेन्जेस भन्ने एउटा पुस्तक पाइन्छ, अनि अरू थुप्रै आर्यन इतिहासहरू पाइन्छन्। आर्यनहरू धेरै वर्षसम्म हिब्रूहरूको दासत्वमा हिब्रूहरूको सेवा गर्दै बसेका थिए र हिब्रूहरूले यहोवा परमेश्वरको सेवा गर्थे र आर्यनहरूले पनि त्यही कुरो सिकेर आएका थिए। र हिब्रूहरूले यहोवा परमेश्वरलाई जसरी आराधना गर्थे, जुन विधि विधान पालन गर्थे, त्यही विधि विधान अझै पनि वैदिक दर्शनमा धेरै नियमहरू के अरे वैदिक दर्शनमा पुराणहरूमा लेखिएको छ, वेदहरूमा लेखिएको छ। अनि तर आर्यनहरूले पछि गएर आफ्नो भाषामा, आफ्नै ढङ्गले, आफ्नै शैलीमा, आफ्नै प्रकारले उनीहरूले मार्ग बनाए। तर पछि गएर ओरिजिनल वेद उनीहरूले ऋग्वेदलाई हराएको कारणले
अर्को नयाँ स्मृति, पहिला श्रुति ग्रन्थ थियो, पछि स्मृति ग्रन्थ बनाउँदा चाहिँ धेरै कुराहरू त्रुटिपूर्ण भयो र सत्य कुरा नयाँ दोस्रो ऋग्वेद रचना गर्दा हराएर गएको कारणले मात्रै हो। नत्र भनेदेखि आज हाम्रा आर्यनहरू पनि यीशु ख्रीष्टकै सेवा गर्नेवाला। अब जस्तै अहिले पछिल्लो अवस्थामा नेपालमा यो क्रिस्चियनहरू तीव्र रूपमा वृद्धि भइराखेको छ भन्ने कुरालाई चाहिँ नेपाल सरकारले पनि हेरिराखेको छ र विशेष गरी जसले येशू ख्रीष्टमाथि विश्वास गर्नुभएको छैन उहाँहरूले चाहिँ यो चाहिँ तल्लो जातिले मान्ने धर्म हो, अनि आफै त तपाईँ चाहिँ ब्राह्मण परिवारको व्यक्ति हुनुहुन्छ र तपाईँले विश्वास गर्नुभएको छ, तर धेरैको यो कन्सेप्टमा के छ भनेपछि यो चाहिँ तल्लो जातिले मान्ने धर्म हो भन्ने खालको कुराहरू चाहिँ छ। यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ हजुरले? खण्डन गर्नु मेरो केही तात्पर्य छैन, उहाँहरूको समझले नै यो कुरो नभएको हो। किनभने सत्य चाहिँ अत्यन्तै प्रकाशमान हुन्छ र सत्य अति दृढ हुन्छ, अनि सत्य कुरालाई त्यो ज्योतिमा आउन उहाँहरू नसकेको कारणले, अन्धकारको भरमाउने शक्तिको भ्रममा उहाँहरू परेको कारणले येशू ख्रीष्टलाई उहाँहरूले अर्कै दृष्टिले हेर्नुभयो। आफ्नै शास्त्रमा, आफ्नै धर्म ग्रन्थहरूमा यीशु ख्रीष्टको बारेमा लेखिएको छ भनेर भनिदिने मान्छे पाउनु भएन। सबै स्वार्थी ब्राह्मणवादले मानिसहरूलाई अल्मल्याएर राखे, आफै पनि अल्मलिएर अरूलाई पनि अल्मल्याइएको कारणले सबै मानिसहरूले, चाहे राजनीतिज्ञ हुन् चाहे धार्मिक मानिसहरू हुन्, सत्य कुरालाई जानेनन्। किनभने अन्धकारको शक्तिले ती व्यक्तिहरूलाई, उहाँको समशक्तिलाई बन्द गरिदिएको कारणले यो कुरो हुन सकेन। आज नेताहरू, निकै पढे लेखेका नेताहरू भन्दछन्, खास गरी संसारको ज्ञानले उनीहरूलाई डरलाग्दो जोखिममा पारेको छ। यदि आध्यात्मिक ज्ञान उहाँहरूसित त्यो हुन्थ्यो भनेदेखि चाहिँ यस्तो सङ्कीर्ण विचार उहाँहरूसँग हुने थिएन। म पनि नेपालमा धेरै वर्ष बसेको हुँ। नेपालमा पञ्चायत कालमा धेरै क्रिस्चियनहरूले यातना सहेको इतिहास जिउँदो गवाही छ। तर वैदिक दर्शनभित्र यीशु ख्रीष्टको बारेमा लेखिएको छ भनेर प्रमाण गर्ने निस्वार्थी शिक्षकहरू नेपालमा उत्पन्न हुन सकेनन्। फलस्वरूप आज यही भइरहेको छ। अनि यस्तो छ नि, शिक्षा जाने बुझे नेपालमा टिक्न सकेन। किनभनेदेखि एउटा म अर्को भन्छु, किनभने यस्तो हाम्रो देश यस्तो भयो जहाँ लेखिएको छ जुन देशमा कालो मृग पाइँदैन, जुन देशमा कैली गाई भेटिँदैन र जुन देशमा साधुहरूको अनादर हुन्छ त्यस देशमा असल बुद्धिजीवी व्यक्तिहरू बस्दैनन्, नबसुन् भनेर लेखिएको छ। त्यसै गरी एउटा इतिहास छ, हाम्रो श्री महाराज योगी नरहरिनाथ ज्यूको यति डरलाग्दो अपमान भएको थियो। यो नेपालको इतिहास गवाही छ। यस्ता संकीर्ण विचार भएका मानिसहरू जबसम्म नेपालमा रहन्छन् तबसम्म मानिसहरूले सत्य जान्न पाउँदैन। अब धेरै हिन्दू धर्मका पण्डितज्यूहरूले के भन्नुहुन्छ भनेपछि हिन्दू धर्मका प्राय धर्मग्रन्थहरूमा जातीय छुवाछुतको कुराहरू लेखेको छैन, त्यहाँ त छुवाछुतै छैन नि भनेर व्याख्या गर्नुहुन्छ र यसलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ त? उहाँहरूले अब के भन्ने हजुर भन्नु छुवाछुत नै छैन भन्नुहुन्छ भने किन आज जातीय डरलाग्दो दङ्गा भइरहेको छ? आज किन वर्णभेद भइरहेको छ? छुवाछुतमा आजसम्म हामी देखिरहेका छौँ। छुवाछुतको कारणले गर्दाखेरि पानी लिन जान पाउँदैनन्। के अरे शूद्र जातिका मान्छेहरू एउटै कुवाको पानी खान पाउँदैनन्, एउटै गाउँमा एउटै गाउँभित्र बस्न पाउँदैनन्। किन यो भइरहेको छ? अनि तल्लो जात र माथिल्लो जातको विषयमा धर्मशास्त्रले लेखिएको छ। ब्रह्माजीको तपाईले धर्मग्रन्थ अध्ययन गर्दाखेरि त्यो पाउनुभयो। अब हिन्दू ग्रन्थमा तपाईको चाहिँ जातीय आधारमा चाहिँ विभेद गरेको कुराहरू तपाईले पाउनुभयो। 18 वर्षसम्म तपाईले अध्ययन गर्नुभयो हिन्दू धर्मग्रन्थहरू। म त्यसै कारणले आज पनि भन्दछु उपाध्याय ब्राह्मण हुँ भनेर। यदि वैदिक ग्रन्थले यो कुरो मलाई मेरो मनमा नहालिदिएको थियो भने म भन्नेवाला थिइनँ, म एउटा मान्छे भन्थे। किनभनेदेखि चाहिँ यो मानसिक रोग हो। शास्त्रले मान्छेको मगज समशक्तिलाई पुरा त्यो धमिराले खाए जस्तो खाइदिएको छ।
किनभने ब्रह्माजी चतुर्मुखी ब्रह्मालाई सृष्टिकर्ता बनाइयो। चतुर्मुखी ब्रह्माले अनि मानिस जातिलाई सृष्टि गर्दा आफ्नो मुखबाट चाहिँ ब्राह्मणलाई उत्पन्न गर्नुभएछ, अनि छातीबाट पाखुराबाट क्षेत्रीलाई उत्पन्न गर्नुभयो रे, अनि जाङबाट वैश्यलाई उत्पन्न गर्नुभयो, खुट्टा पाउबाट खुट्टा पैतालाबाट शूद्रलाई उत्पन्न गर्नुभयो भनेर शास्त्रले गवाही दिन्छ। धर्म जोगाउने उद्देश्यले अब लथालिङ्गे हुने भयो, हाम्रो पेट मर्ने भयो भन्ने उद्देश्यले डराएर ब्राह्मणहरूले अब यस्तो जातिवाद छैन भन्छन्, झुट बोल्दैछन्। यस्ता खालका झुटा कुराहरू गर्ने हाम्रा ब्राह्मणवादभित्र भएका व्यक्तिहरू छन्। अब के भन्नु, उहाँहरूले कुरो जान्दा जान्दै पनि गरिरहनु भएको छ। मैले मेरो युट्युबमा यी सबै कुराहरू दिन ब दिन प्रत्यक्ष रूपमा प्रष्ट पारिरहेको छु। अनि अब हामी अलिकति यो कुराहरूलाई फेरि पनि अर्को समयमा अलिकति विस्तृत रूपमा फेरि पनि एउटा निश्चित टपिकलाई लिएर फेरि पनि कुराकानी गरौँला। म अब तपाईँको व्यक्तिगत कुरामा जान चाहे। यो एउटा उपाध्याय ब्राह्मण हुनुहुन्छ र त्यो परिवारमा तपाईँ हुर्किनुभयो, एउटा पण्डित पनि हुनुभयो, जसले धेरै पढेर धर्मग्रन्थ धेरै अध्ययन गरेर 18 वर्षमा अध्ययन गर्नुभयो। त्यसपछि तपाईँले येशू ख्रिस्टलाई विश्वास गर्नुभयो। त्यो विश्वास गर्दाखेरि तपाईँको परिवारबाट तपाईँलाई कतिको यो विश्वास किन गरिस् भनेर केही कुराहरू विभेद गर्ने अथवा चाहिँ त्यसलाई नगर भन्ने खालको कुराहरू केही भयो? नगर भन्ने मात्रै त भए त केही पनि थिएन नि। देशबाट निकाला गरिएको व्यक्ति मध्येमा म पनि हुँ। येशू ख्रिस्टलाई विश्वास गरेको कारणले डरलाग्दो जघन्य अपराध गर्ने मान्छेहरूलाई ढाकछोप गरिन्छ, तर येशू ख्रिस्टलाई विश्वास गर्नेहरू पञ्चायत कालमा यति डरलाग्दो यातना सहेका छन् भन्ने कुराहरू क्रिस्चियन इतिहास गवाही छ। म पनि त्यसमध्येमा एउटा हुँ। मैले पहिला समयमा आँखा नखोलिएको बेलामा क्रिस्चियनहरूलाई हिन्दू बनाएको थिएँ पहिला। पछि म आफै येशूलाई विश्वास गर्न पुगेँ। मैले सताएका क्रिस्चियनहरूले मेरो लागि प्रार्थना गरिदिनु भएको फलस्वरूप आज म प्रभु येशू ख्रिस्टको उपासना गर्न पाइरहेको छु। मलाई मेरै आमाले त पोखिएको दुध होस् भन्नुभयो। मेरै आफ्ना सम्प्रदायले मलाई महाशत्रुको रूपमा हेर्न थाले। मैले सधैँभरि दुध र भात खुवाएको कुकुरले मेरो निम्ति पुच्छर हल्लाउन छाडेको थियो। त्यहाँभन्दा अरू म के भनौँ? ज्ञान जोगाउनको लागि म नेपाल छोडेर आफ्नो मन्दिरको सारा सम्पत्ति जिम्मा दिइराखेर म नागाल्यान्ड पुगेँ ज्ञान जोगाउनको लागि। त्यहाँसम्म मैले भोगेको छु। तर आज म उहाँहरूप्रति दुखित छैन, किनभने उहाँहरूको मनस्थिति खोलिएको थिएन। तर मेरो अन्तरात्मामा परमेश्वरले अपार उहाँको उद्देश्य, उहाँको अभिप्राय, उहाँले गर्नुभएको उद्धार मेरो जीवनमा गर्नुभएको थियो। अनि मैले ती सबै कुरा छोडिराखेर ज्ञान जोगाउनको लागि म नागाल्यान्ड पुगेँ। नागाल्यान्डमा गएर म धेरै वर्ष बसेर त्यहाँ बसेर मैले जल संस्कार अथवा बप्तिस्मा लिएको हुँ। त्यसपछि मैले त्यहीँ बसेर जुन मानिसहरू मेरा थिए तिनीहरू मेरा भएनन्, जो मेरा थिएनन् तिनीहरू मलाई माया गर्ने भइदिएर उहाँहरूको प्रार्थना र उहाँहरूको सहयोगमा, नागा जातिको प्रार्थना र सहयोगमा म परमेश्वरको राज्यमा सेवा गर्नु पर्दो रहेछ मैले भन्ने कुरा थाहा पाएर म उहाँको परमेश्वरको राज्यको सेवकाई गर्ने र त्यहीँ बसेर मैले परमेश्वरको वचनमा सिक्ने हुर्किने मैले मौका पाएको। वैदिक शास्त्र अध्ययन गरिसकेपछि तपाईँ नेपालमै आउनुभयो। नेपालमा आएर विश्वास गर्नुभयो कि अथवा त्यही ठाउँमा जुन ठाउँमा अध्ययन गर्नुहुन्थ्यो त्यही ठाउँमा विश्वास गर्नुभएको? होइन, म नेपालमै आएर आफ्नो मन्दिरलाई सञ्चालन गर्दै आफ्नो मन्दिरमा बसेर आफ्नो धार्मिक कार्य सधैँभरि गरिरहने धार्मिक पद्धति काम गर्दा गर्दै तर पनि म भित्र सत्य खोज्ने तृष्णा प्रबल थियो। मैले शास्त्र केवल अरूको लागि मात्र नभएर आफ्नो लागि पढिरहेको थिएँ। त्यहाँभित्र सत्य खोजिरहेको थिएँ। सत्य खोज्दै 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 जाँदाखेरि बाइबल पनि मैले किनेँ। त्यो चाहिँ क्रिस्चियनहरूलाई विरोध गर्ने ठाउँ कतै पाउँछु कि भन्ने आशाले। तर बाइबल पढ्दै जाँदा वेदहरूलाई कम्पेयर गर्दै वेद र बाइबललाई कम्पेयर गर्दै जाँदा अन्तमा मन्थन गरेर जसरी दही मन्थन गरेर घिउ निकालिन्छ त्यसैगरी बाइबल र वेदलाई मन्थन गरेर मेरा पुर्खाहरूले खोजेर नपाएको पुनरपि मरणम पुनरपि जननम पुनरपि जननी जठरे संयनम इह संसारे बहु दुस्तारे कृपया पारे
पाही मुरारे भन्दै अझै पनि उहाँहरू प्रार्थना गर्दै हुनुहुन्छ। तर मैले अब 84 लाख जुनीको चक्रबाट बाँच्ने मौका पाएँ। यीशु ख्रीष्ट संसारमा मानव जाति जो 84 लाख जुनीको चक्रमा बाँधिएको छ त्यो बन्धनलाई तोड्न र मानवको बन्धन जुन बन्धनमा मानिसहरू बाँधिएका छन् त्यहाँबाट मुक्त गर्न यीशु ख्रीष्ट आएर कल्वरीको क्रुसमा बलिदान हुँदैको रहेछ। त्यो बलिदानमय यीशु ख्रीष्टलाई मैले प्रत्यक्ष रूपमा मेरो मन्दिरमा मैले देख्न पाएको छु। यसकारणले मैले मेरो जीवन दुनियाँ एकतिर लागेर विरोध गरोस् मलाई केही मतलब भएन, किनभने मलाई चाहिएको जे थियो मैले यीशु ख्रीष्टमा परमेश्वरको वचन बाइबलमा मैले पाएँ। अर्को ठाउँमा एउटा लेखिएको छ अन्तमा, तर्को प्रतिष्ठा श्रुतयो विभिन्न नैको ऋषित यस्य मतम प्रमाणम धर्मस्य तत्त्वं निहितं गुहायं महाजनो येन गतस पन्था भनेर लेखिएको छ। अनेकौं तर्कशास्त्रीहरू छन् संसारमा, तर कसैले पनि उनीहरूको तर्कमा प्रमाण दिन सकेका छैनन्। एउटै मात्रै प्रमाण छ, सारा संसारको उद्धारकर्ता सबै धर्महरूले उल्लेख गरेको र उहाँ केवल धर्म ग्रन्थमा सीमित होइन, उहाँ असीमित मानव जातिको निम्ति स्वयं परमेश्वरको इच्छा पूरा गरिदिनको लागि बलिदान हुनुभएको यीशु ख्रीष्टलाई मैले जब पाएँ, यीशु ख्रीष्टलाई मैले किन विश्वास गरेँ भन्नुहुन्छ भने यीशु ख्रीष्ट चाहिँ मृत्युको शक्तिलाई 84 लाख जुनीको चक्रलाई काटेर उहाँ आफै चिहानको शक्तिबाट बौडी उठ्नुभएको रहेछ। त्यसकारणले म चाहिँ पुनरपि मरणम अघि भन्दै थिएँ नि, पुनरपि मरणम पुनरपि जननम पुनरपि जननी जठरेशयन, म कतिचोटि मर्नु कतिचोटि जन्मनु कतिचोटि आमाको गर्भमा गएर पर्नु हे ईश्वर भनेर ती ऋषि महर्षिहरू अझै रोइरहेका छन्, बिलोना गरिरहेका छन्। अब म मर्नको चक्रबाट बाँचेको छु, अब म कहिल्यै नमर्ने जीवन अनन्त जीवन अजम्बरी जीवन यीशुमा पाएको छु। म एकचोटि मर्छु यो शरीरलाई छोड्न, अविनाशी शरीर कहिल्यै नमर्ने शरीर प्राप्त गर्नको लागि यो कुरो उहाँहरू खोज्दै हुनुहुन्छ तर पाउन सक्नु भएको छ। अनि उहाँहरूको लागि म प्रार्थना गरिरहेको छु, प्रभु जसरी तपाईँले मेरो दृष्टि खोलिदिनु भयो त्यसै गरी ती मेरा दाजुभाइ, नेपाली दाजुभाइ अथवा सबै हिन्दू धर्मावलम्बीको दृष्टि खोलिदिनुहोस् भनेर म प्रार्थना गर्छु। अब अन्तिममा एउटा अलिकति रोचक कुरा, अब हामी सर्वसाधारणहरूले मन्दिरमा पूजा गर्ने व्यक्तिलाई पण्डितै भनेर चिन्छौँ, लगभग प्राय सर्वसाधारणले पण्डितै भनेर चिन्छन् र पण्डित बन्नको लागि एउटा पण्डित निर्माण हुनको लागि के गर्नु पर्दो रहेछ तपाईँले यो बताइदिनुहोस् न। पण्डित भन्ने शब्द तपाईँले डिक्सनरी हेर्नु हो भने थाहा पाउनुहुन्छ। पण्डित स्कलरहरूलाई मात्रै पण्डित भनिन्छन्। गाउँठाउँमा यताउता जजमाने बाहुनलाई सबैले यसो धोती सोती लाएर हिँड्नेहरूलाई पनि हाम्रो कमजोरी तपाईँ हामीले नै बनाइदिएका पण्डितहरू हुन्। अब नभई नहुने भयो, आफूले जन्माउँछौँ छोराछोरी तर नाम राख्न सक्दैनौँ, बाहुनलाई भरोसा गर्छौँ आइदिनुहोस् न मेरो छोरा जन्मियो छोरी जन्मियो नाम राखिदिउँ, यस्तैहरूलाई जजमाने टपरे बाहुन भन्छन्। त्यस्ताहरूलाई हामीले पण्डित बनायौँ, पण्डितको ओहदालाई हामीले अनादर गरेका छौँ। यस्तो चाहिँ गर्नु भएन। तपाईँ हामी सर्वसाधारणले त्यस्ता खालका टपरे बाहुनलाई पण्डित बनायो भनेदेखि चाहिँ पण्डितहरूको ओहदामाथि आघात लाग्छ, उहाँहरूलाई अपमान गर्छौँ। हामी पण्डित भनेको चाहिँ स्कलरहरू हुन् जसले शास्त्रहरू लेख्छन् अनि ती शास्त्रहरू लेखिएका शास्त्रहरू प्रमाणित हुन्छन्। उहाँहरूले यदि मुक्तिको बारेमा लेख्न सक्नुहुन्थ्यो भने, यदि ईश्वरीय ज्ञान त्यो अलौकिक ऊर्जा शक्ति प्राप्त भएका व्यक्तिले शास्त्र लेखेका थिए भनेदेखि चाहिँ आज हाम्रो भारतवर्षमा सबै ब्राह्मण पण्डित पुरोहितहरू पनि उद्धार पाउने थिए। तर के गर्नु, दुःख लाग्दो कुरा, यहाँ स्वार्थ मात्रै लुकेको छ, कसैको समशक्ति खोलिएको छैन। धर्मशास्त्र धर्मगुरुहरूले लेख्छन्, धर्मगुरुहरूले धर्मशास्त्र लेखे तर परमेश्वरको वचन चाहिँ परमेश्वर आफैले नै लेख्न लगाउनु भयो। त्यसकारणले परमेश्वरको वचन जसले पढ्छ मानिसको समशक्ति खोलिन्छ। यो दिव्य वाणी दिव्य ज्योति मानिसको हृदयमा आउँछ, मेरो हृदयमा जसरी आयो, अनि त्यो दिव्य ज्योतिले हाम्रो हृदयमा जब प्रकाशमान तुल्याउँदछ त्यतिखेर यहाँ जातको कुरा आउँदैन, परमेश्वरीय ईश्वरीय प्रजाको रूपमा कुरा दृष्टि पाउँछ। म अहिले सबैलाई पहिला म सबैलाई तल्लो सबैलाई पुडको देख्थेँ, आफूलाई अल्गो आसनमा राखेर, तर अहिले म सबैलाई समान देख्छु, किनभने येशूले मेरो अन्तर्दृष्टिलाई शुद्ध गरिदिएको छ उहाँको पवित्रता। यो कुरो हुन सबैलाई आवश्यक छ। हाम्रो नेपालमा भएका सम्पूर्ण नेपाली जातिहरूमाथि, त्यतिभन्दा विशेष गरी ब्राह्मणवादहरूमा यो हुन आवश्यक छ।
अब अन्तिममा तपाईँले यो वैदिक शास्त्र अध्ययन गरिसकेपछि, यो विधिवत रूपमा अध्ययन गरिसकेपछि तपाईँले कुनै कृति प्रकाशन गर्नुभयो? डिग्री भन्नुभयो, कुरा बुझिनँ मैले। कुनै कृति प्रकाशन गर्नुभयो, कुनै बुक प्रकाशन गर्नुभयो त्यो सम्बन्धी? अच्छा, मैले हजुर, मैले पुस्तक धेरै लेखेँ, धेरै भन्दा पनि 5वटा पुस्तक लेखेँ मैले। हजुर। ती पुस्तकहरू अहिले धेरै ठाउँमा पुगे, हाम्रो भारतवर्षमा अरू देशहरूमा पनि पुगेका छन्। अनि धेरै ब्राह्मणहरूले, धेरै साधुहरूले, धेरै गुरुजनहरूले यी पुस्तक पढेर प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेका छन् र अझै पनि पुस्तकहरू प्रकाशन हुनेवाला छन्। अनि यो पुस्तकको माध्यमबाट धेरै मानिसहरूले प्रभु यीशु ख्रीष्टलाई नजानेका, नचिनेका मानिसहरूले प्रभु यीशुलाई चिन्ने मौका पाए र धेरै क्रिस्चियनहरूले, प्रचारक पास्टरहरूले यस पुस्तकको माध्यमबाट सुसमाचार प्रचार गर्न सजिलो, उहाँहरूलाई सजिलो पनि भएको छ। मैले यसरी 5वटा पुस्तकहरू लेखेको छु। अब अन्तिममा के भन्न चाहनुहुन्छ जसले हामीलाई सुनिरहनु भएको छ, अनि त्यसपछि हामी छुटौँला? अन्त्यमा आज विशेष गरी तपाईँले यो मौका दिनुभयो, म कृतज्ञ छु। म नेपालमा जन्मिएको मानिस, म नेपाली हुँ, मेरो हृदय नेपालीको हृदय धड्कन छ। यद्यपि म बालककालदेखि नै इन्डियामा बसेँ, इन्डियामै बसेँ, पढेँ र अहिले पनि म इन्डियामै छु। तर पनि मेरो हृदय, मेरो हिमालय, माउन्टेन एभरेस्ट मेरो हृदयमा छ। नेपाली जातिहरू मेरो हृदयमा छन्। नेपालमा सुसमाचार प्रसार गर्न, म व्यापक रूपमा सुसमाचार प्रसार गर्न चाहन्थेँ र गरेँ पनि, नगरेको होइन। धेरै ठाउँमा पश्चिम कहाँ पुगेर खोलाघाट तिरमा गाडी पुग्न नसक्ने ठाउँमा हिँड्दै पनि पुगेर सुसमाचार प्रसार गऱ्यौँ हामी मिलेर, टिममा मिलेर। र अझै पनि धेरै सुसमाचार प्रचार गर्ने र म जस्तै मानिसहरूलाई त्यो सत्यको बारेमा प्रचार गर्ने मेरो ठुलो धोको छ। यसरी धोको हुँदै पनि तपाईँहरू जस्तो व्यक्तिहरू मिलेर मलाई यो प्रचार गर्ने मौका, यो अनलाइनको माध्यमबाट युग अनुसारको यो समय सापेक्षमा चाहिँ तपाईँले मलाई यो मौका दिइरहनु भएको छ। धेरै कृतज्ञ छु। जसले यो मेरो आजको यो मेरो जीवन गवाही, प्रमाण सहितको जीवन गवाही सुन्दै हुनुहुन्छ, सुन्नेवाला हुनुहुन्छ, तपाईँहरू सबैलाई प्रभु यीशु ख्रीष्टले अपार अनुग्रहमा बाँच्ने मौका दिएका हुन्। त्यो 84 लाख जुनीको चक्रबाट प्रभु यीशु ख्रीष्टको नाममा तपाईँ पनि बाँच्नुपर्छ। जसरी मलाई मेरा प्रभु यीशु ख्रीष्टले बचाउनु भयो, त्यसरी हजुरलाई पनि बचाउनुहुन्छ। यो मेरो हजुरसँग एउटा विनम्र आग्रह छ। जातिवादको पराकाष्ठबाट निस्किएर मुक्ति खोज्नुभयो भने मुक्ति सजिलो उपाय छ। मुक्ति अपार भयङ्कर ठुलो अप्ठ्यारो बाटो होइन, मुक्ति साह्रै सजिलो छ। यीशु ख्रीष्टमा मुक्तिको मार्ग टुङ्गो लागेको छ। त्यसले गर्दाखेरि यीशु ख्रीष्टलाई विश्वास गर्नुहोस्, प्रभु यीशु ख्रीष्टमा अनन्त जीवन पाउनुहोस्। अब त्यो डरलाग्दो जातीय बन्धनको पराकाष्ठबाट निस्केर आउनुहोस्। म हजुरहरूसँग यही विनम्र अनुरोध गर्छु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पण्डित माधव उपाध्याय। अहिले भारतको सिलगढीमा हुनुहुन्छ र उता नै उहाँले सेवाकाई गर्दै हुनुहुन्छ। उहाँले लामो समयसम्म वैदिक शास्त्र अध्ययन गर्नुभयो। अध्ययन गरेर नेपालमा आएर मन्दिरमै काम गर्नुभयो, मन्दिरमै पूजापाठका कार्यहरू गर्नुभयो र त्यसपछि उहाँले वैदिक शास्त्र अध्ययन गरिसकेपछि त्यो शास्त्रभित्र येशू ख्रीष्टको बारेमा लेखिएको भेटाइसकेपछि उहाँले अनन्त जीवन पाएको महसुस गर्नुभयो र यसुलाई विश्वास गर्नुभयो। त्यसपछि विश्वास गरिसकेपछि उहाँले नेपाल छोड्नु भएको कुरा पनि उहाँले बताउनु भएको छ र उहाँबाट पनि अझै केही कुराहरू सिक्न जान्न चाहनुभयो भनेपछि उहाँलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ कि हिन्दू शास्त्रभित्र के कुराहरू लेखिएको छ, त्यहाँ येशू ख्रीष्टको बारेमा पनि लेखिएको कुराहरू उहाँले हामीलाई जानकारी दिनुभएको छ। तपाईँले अझै असल कुराहरू जान्नको लागि तपाईँले उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। कोभिड-19ले देशलाई